सिलगढ़ीमा नाबालिका छात्र हत्याको प्रतिवादमा बिहिबार कालचिनी खण्डको डिमास्थित शंकर नेपाली उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले र्याली निकाले। स्कूल परिसरबाट कालचिनी मोमबत्ती चोकसम्म निकालिएको र्यालीमा मृतक नाबालिकाको परिवारले न्याय पाउनुपर्ने र पक्रा परेको दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरियो। शंकर नेपाली उच्च माध्यमिक विद्यालयका शिक्षकहरू सबैले नै विद्यार्थीको र्यालीलाई अनुशासित गर्दै शान्तिपूर्ण ढंगमा सम्पन्न गराउन सफल भए। यो शान्ति र्याली निकालिनुको उद्देश्यबारे स्कूलका प्रधान अध्यापक सुभान सिंह नौवाक, सहशिक्षक श्याम प्रधान र दीप लामाले के भने त सुनौ। एउटा घटना सिलगढीमा अस्ति घट्यो। नेपाली कल्याण हाई स्कुलका 11 औँ श्रेणीमा पढ्ने एउटा छात्रलाई निर्मम प्रकारले हत्या गरियो र त्यो हत्याको हामी विरोध गर्दछौँ। अनि यस्तो खालको घटनाहरू फेरि भविष्यमा नदोहोरियोस् अनि त्यो दोषीलाई सख्तभन्दा सख्त सजा दिएजाओस् भन्ने, अनि साथै हाम्रा नानीहरूलाई यो सम्बन्धी सचेत गराउनुको निम्ति कि आइन्दा यस्तो घटनाहरू नगरोस् भने हाम्रो नानीहरूलाई चाहिँ आफै सचेत हुनुपर्छ, आफैले बुझ्नुपर्छ कि के गर्दाखेरि चाहिँ हामी माथि नराम्रो कुराहरू आइपर्छ र यो कुराहरूलाई चाहिँ हामीले सक्दो पन्छाउनुपर्छ। यो सम्बन्धमा हाम्रो विद्यार्थीहरूलाई सचेत गराउनको निम्ति चाहिँ हामीले यो प्रोग्राम, यो र्यालीको प्रोग्राम गरेको। यो र्याली शङ्कर नेपाली हाई स्कुल डिमाबाट सुरु गरेर चाहिँ हामीले कालचिनी चौपत्ती, त्यसलाई मोमबत्ती चौक पनि भनिन्छ, त्यहाँसम्म पुगेर चाहिँ फेरि फर्केर स्कुलमा आउने यो योजना हाम्रो स्कुलको थियो। हाम्रो क्लास 9 टुवेल्भको विद्यार्थीहरूलाई लिएर एउटा शान्ति जुलुस हामीले निकालेको थियौँ। त्यहाँदेखि हामीले कालचिनीको त्यो मोमबत्ती मोडसम्म पुगेर फेरि फर्क्यौँ। र त्यो शान्ति जुलुसको मूल उद्देश्य चाहिँ के हो भने हाम्रो नानीहरूमा पनि समस्त विद्यार्थी वर्गहरूमा एउटा चेतना प्रसारण गर्ने कि नानीहरू सतर्क बस्नुपर्छ, दिनदिनै यो सामाजिक सञ्जालको कतिवटा कारणहरूले गर्दा पनि विकृति आइरहेको छ र यो विकृतिहरूसित नानीहरू अवगत हुनु जरुरी छ, समयअनुसार नानीहरू सतर्क हुनु जरुरी छ, विशेष गरेर हाम्रो छोरी नानीहरू, र उनीहरूलाई यो चेतना पनि सम्प्रसारण गर्नु थियो, सम्प्रेषण गर्नु थियो नानीहरूलाई चेतना। साथै यो पनि थियो कि हामी पनि यस जघन्य अपराधको विरोधमा साथमा छौँ, त्यस पीडित परिवारका अभिभावकहरूको अभिभावकसँग हामी पनि उभिएका छौँ यो दुःखको घडीमा, र यो मानवताको यस विकट समस्याको समयमा हामी पनि साथ उभिएको छौँ भनेर एउटा सन्देश पनि दिनु थियो। मैले थानामा, कालचिनी थानामा एउटा अग्रिम अनुमतिको निम्ति पत्रचार पनि गरेका थियौँ र थानाबाट पनि हामीलाई यस र्यालीको निम्ति अनुमति दिएको थियो, तर यो शान्तिपूर्वक ढङ्गमा गरिदिने हामीलाई निवेदन भएको थियो र त्यसै अनुरूप हामीले पनि यस र्यालीलाई शान्तिपूर्वक ढङ्गमा गऱ्यौँ र कसैलाई पनि अप्ठ्यारो नहुने गरी, बाटोघाटोमा कसैलाई अप्ठ्यारो नहुने गरी, प्रशासनलाई पनि अप्ठ्यारो नहुने गरी हामीले दिनुपर्ने सन्देश शान्तिपूर्वक भए पनि दियौँ र त्यसमै हामी सन्तुष्ट छौँ। सबै हाम्रो विशेष गरेर युवा पिँढी, हाम्रा विद्यार्थीवर्गलाई यही भन्न चाहन्छु कि हामीमा धैर्यता भन्ने हुनुपर्छ, अनुशासन भन्ने हुनुपर्छ, सामाजिक विकृतिहरूप्रति हामी आकर्षित हुनु हुँदैन, हामी आफ्नो उद्देश्यमा लागि पर्नुपर्छ, पढ्नुपर्छ, सही लाइफस्टाइल अप्नाउनुपर्छ ताकि हामी कुनै नराम्रोप्रति बेसी आकर्षित नहौँ अनि हामी उद्देश्य प्रेरित जीवन बाँचौँ, हाम्रो जीवनलाई सफल बनाऊँ। र म सबैलाई यही आग्रह गर्न चाहन्छु, विशेष गरेर अभिभावकवर्गहरूलाई पनि, कि उनीहरूले पनि यस्तो खालको घटनाहरूसित अवगत भएर आफ्नो नानीहरूमाथि अलिकति नजर राखोस्, उनीहरूले पनि नानीहरूलाई काउन्सिलिङ गरोस्, नानीहरूलाई पनि हामीले जानकारी दिनु जरुरी छ कि कसरी नानीहरू जोगिनुपर्ने, कसरी यस्तो घटनाहरूदेखि उनीहरूले आफूलाई बचाउनु सक्छ। र मलाई लाग्छ दिनदिनै नानीहरूलाई धेरै घरबाट पनि, स्कुलबाट पनि, विभिन्न संस्थाहरूबाट पनि धेरै मात्रामा उनीहरूलाई काउन्सिलिङ दिन चाहिँ अति जरुरी
भएको म ठान्दछु। आज स्कुल परिसरबाट शङ्कर नेपाली हाई स्कुलबाट हामीले कालचिनी मोमबत्ती चोकसम्म एउटा शान्ति रेली निकालेको थियो, जसमा नवम श्रेणीदेखि बाह्र श्रेणीको विद्यार्थीहरूले सहभागिता जनाएको थियो। र यति मात्र नभएर हाम्रो मेन उद्देश्य चाहिँ के थियो भने, आज यो जुन प्रकारको अस्ति 21 तारिक जुन एउटा यो मानवतालाई श्रमसार गर्ने एउटा एकदमै जघन्य अपराध, यो अब यो अपराधको शब्दले हामी बयान गर्न सक्दिनौँ र यसको हामी घोर खण्डन एकदम विरोध गर्दैछौँ। र विरोध मात्र नभएर हाम्रो मेन उद्देश्य आजको रेली निकाल्ने उद्देश्य चाहिँ नानीहरूमाथि नानीहरूलाई अलिकति सतर्क गर्ने कन्सियस सचेत एउटा अवेरनेस कार्यक्रम, त्यति मात्र नभएर तमाम यहाँको भने हामी कालचिनीवासीहरूलाई पनि यो कुनै पनि सम्प्रदायमा कसै पनि छोरी चेलीमाथि यो प्रकारको यो घटना घट्नु सक्छ र गार्जेनहरूलाई पनि अवेरनेस गराउने र हाम्रो विद्यार्थी नानीहरूलाई पनि यो डे बाई डे यो प्रकारको घटना भइरहेछ र भनिन्छ अपराधीको कुनै जाति धर्म कुनै केही पनि हुँदैन। र आजको जुन चाहिँ हामीले यो शान्ति जुलुस निकालिएको मूल कारण चाहिँ हामीले यो प्रशासनलाई दबाउ दिनु, चाप सृष्टि गर्नु र प्रशासनको विरोधमा पनि बिल्कुल होइन, किनभने प्रशासनले 6 घन्टाभित्रमै नै आरोपीलाई पक्रेर उहाँहरूले एउटा पहल एउटा सिँढी पार गरेको छ। तर अझै पनि हामी चाहन्छौँ तमाम डुवर्सवासी, तमाम नर्थ बेङ्गलवासी, सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनहरूले यसको घोर विरोध गर्दैछ। स्कुलमा आज हामी स्कुलबाट पनि स्कुल भने शङ्कर नेपाली हाई स्कुल परिवार टोटल विद्यार्थीहरूले पनि यसको घोर निन्दा गरिरहेको छ, विरोध गरिरहेको छ। उसलाई एकदमै भने कडाभन्दा कडा सजाय होस्, फाँसीको नै हामी एउटा दाबी दावा गरिरहेछौँ।